पनि सबै खुले आम रूपमा छाती पुलार भन्नुस् न मैले भ्रष्टाचार गरे हुँदैन भनेर यसरी कोठा कोठामा बोलाएर पत्रकारले फोटोकित लगाएर मैले उजुरी हाले भनेर हुन्छ आज तिन दिन भइसक्यो खोइ मलाई आएको त त्यसको हेर्नुहोस् ल म त भन्छु पाँच पर्सेन्ट पनि काम भएको छैन हेर्नु पाँच पर्सेन्ट पनि काम भएको छैन है अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा एयरपोर्टमा होइन म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन पनि हो होइन म पन्ध्र वर्षपछि होइन गणतन्त्र स्थापना भएको पन्ध्र वर्षपछि म झोलुङ्गी पुल चढ्न आउँदा बिस रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त म हिँड्न नपाउने मेरो बाटो म हिँड्न नपाउने मैले चाहिँ केस गर्न पर्ने मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो कस्तो म मेरो सानो एक्सपिरियन्स सुनाउँछु हजुरहरूलाई म चाहिँ पन्ध्र वर्ष जर्मनीबाट फर्केर आएको अनि म जाँदाखेरि जर्मनी जाँदा आई वाज 20 इयर्स 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि त्यति बेला राम्रै थियो मैले ओडाले राखिदिएको रे ल हेर्नुहोस् त ओडाले गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भनौँ न त्यत्रो पर्टिकुलर मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस् जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई जर्मनी जस्तो देश बनाएर देखाउँछ त्यसले त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई प्रत्येक नागरिकलाई एउटा सेवा सुविधा दिएको छ उनीहरूले भोगिरहेको छ त्यो हामीले भोग्न पाएको छैन छन् त छैन नि र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल म त भन्छु पाँच पर्सेन्ट पनि काम भएको छैन हेर्नु पाँच पर्सेन्ट पनि काम भएको छैन है अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा एयरपोर्टमा होइन म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो यसलाई निवाकरण गर्ने कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5-10 रुपियाँमा झाने त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन एकदम राम्रो राम्रो पत्रकारज्यू हुनुहुन्छ उहाँहरूलाई साथ हुनुहुन्छ भने मैले आश गरेको चाहिँ कस्तो भने अब प्रश्न नदोहोरिने गरी अर्को प्रश्न गर्नुहोस् उहाँले चाहिँ अघिदेखि जुन यो हाइवेको कुरा राई ल्याइरहनु भएको छ है तपाईँ हाइवेमा जुन नौ विषयदेखि तल यो इच्छा कामना गाउँपालिकासम्म सबैमा चाहिँ बासी भात तिन दिनको बासी भात भनेर भन्नुभयो नि होइन त्यसको लागि चाहिँ त्यसको लागि चाहिँ कस्तो भने ओडा छ हेर्नुहोस् है ओडा छ गाउँपालिका छ नगरपालिका छ कसैको ध्यान छैन सबैले ठेडी यस्तामा ठेडी खोजेर भन्नुभएको छ हेर्नुहोस् होइन पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पर्यो तपाईँ जानु पर्यो तपाईँले विद्रोह गर्नु पर्यो तपाईँबाट विद्रोह सुरु हुनु पर्यो अनि बल्ल अरूमा परिवर्तन आउँछ हो तपाईँले विद्रोह गर्नु सुरु गर्नुहोस् तपाईँले न्याय पाउनु भएन तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस् म मेरो फोन नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु होइन त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु र कति 11 कति रे उसमा नम्बरमा फोन गर्ने 1137 1137 तपाईँले कल गर्न सक्नुहुन्छ अनि उहाँहरूले बिल राख्नुपर्छ होइन यु ह्याभ टु पुट बिल होइन बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस् अनि उहाँहरू गएर कारवाही गर्नुहुन्छ हजुर होइन त्यो झोलुङ्गे 20 रुपियाँवाला झोलुङ्गे होइन उजुरी चाहिँ मैले चाहिँ दिनुपर्ने हो कि म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नुभयो उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नुभयो तपाईँलाई केही थाहा छ उजुरी चाहिँ खास मैले दिनुपर्ने होइन म 15 वर्षपछि
होइन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्नाल्दा 20 रुपैयाँ तिर्नु परेपछि कसलाई सुत्दैन भन्नुहोस् त म हिँड्न नपाउने मेरो बाटो म हिँड्न नपाउने मैले चाहिँ केस गर्न पर्ने मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो कस्तो म होइन म होइन म एकदम सफा छु म एकदम उछु उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो मलाई जानकारी आएको होइन मैले सञ्जाल मात्र चाहिँ थाहा पाएको हो होइन फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालिया छ अरे तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँले मलाई दिनुभएको छैन ए मलाई उजुरी आएको भनेर त्यसो म अगाडि हिँडेरै बढ्छु भाइ अगाडि म हिँडेरै बढ्छु सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेर ए त्यो पाल परेको फेस पिङ थियो अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखे म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो ब्यानरले ठोक्यो मेरो टाउकोमा त्यो फ्लेक्स पिन केले ठोक्यो मैले मलाई हिँड्न अप्ठ्यारो भयो मेरो बाटो मैले चाहिँ मैले सफा गर्दै हिँडेको त्यो बाटो मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल चढेको यो सागाको त्यो ब्यानर च्यातेर हो पर्यटक व्यवसाय म एउटा कुरा भन्छु है म कुन देशको पर्यटन अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र म स्टिल आई हेभ नेपाली पासपोर्ट नेपाली नागरिकता होइन म मेरो देशमा म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई है आई सुड पे 20 रुपिज भन्नुहोस् त मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बनाउँ त्यो ठाउँको मान्छे होइन के हाम्रो देश नेपाल सार्वभौमसत्ता भएको एउटा देश होइन हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न उहाँहरूले त ठगी कसरी हुन्छ होइन त्यो ठगी खाने काम हो त्यो त सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँले चाहिँ पैसा उहाँले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि द्याट इज भेरी रङ र यो एकदमै नीतिगत भ्रष्टाचार हो उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो उल्टै मलाई हाल्ने उजुरी आउनु न उहाँहरूले क्या कोठा कोठामा बसेर आफ्नो चार पाँचवटा झोले झाँटे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ आउनु न सबै खुलेआम रूपमा छाती बुलाएर भन्नुहोस् न मैले भ्रष्टाचार गरेर हुन्छ होइन भनेर यसरी कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच लगाएर मैले उजुरी हालेँ भनेर हुन्छ